नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। हामी निर्वाचनको सम्मुखमा छौँ। राजनैतिक दलहरू निर्वाचनको क्रममा प्रचार प्रसारको दौरानमा रहेका छन्। गत 12 गते उम्मेदवारी दर्ता गरिसकेपछि दलहरू प्रचार प्रसारमा केन्द्रित भइरहेका छन्। आज हामी निर्वाचनमै केन्द्रित रहेर नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका उपाध्यक्ष नेत्रपन्थीसँग कुराकानी गर्दैछौँ। लागौँ उहाँसँग कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद छ। नेकपा एमाले अहिले रक्षात्मक बनेको हो? होइन, रक्षात्मक हुनुपर्ने जरुरी नै छैन। हामीलाई यो क्षेत्रमा समग्र केन्द्रबाटै स्थानीय तहसम्म, वडा तहसम्म पनि सत्तारूढ 5 दलीय गठबन्धन एकातर्फ बन्दाखेरि, एकजुट बन्दाखेरि नेकपा एमाले अहिले एक्लै मैदानमा उभिनु परेको छ। होइन, नेपाली जनताको अपार माया पाएर नेकपा एमाले यति प्रचण्ड बहुमत पायो, जसको जगमा उभिएर यसले राम्रो काम गर्यो। यसका राम्रा गतिविधि र कामदेखि धेरै मान्छेहरू आत्तिए। नेपालको जनमत वामपन्थी छ। कम्युनिस्ट पार्टीप्रति आशा गरेका छन्, समाजवादप्रति आशा गरेका छन्। गरिब जनताको, यहाँका नेपाली जनताको, राष्ट्रको भविष्यका लागि कम्युनिस्ट पार्टीको नेतृत्व अनिवार्य छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। त्यसो भएको कारणले नै गत निर्वाचनमा झन्डै 2/3 सरकार बन्न पुगेको हो र स्थानीय तहदेखि प्रदेश सरकारहरू पनि 6वटा प्रदेश सरकार हामीले नै चलाएका थियौँ। यो स्थिति विद्यमान स्थिति हो। यसमा हिजो पनि चुनाव लड्दाखेरि गठबन्धन 5 दलीय नभए पनि एमालेदेखि बाहेकका शक्तिहरू स्थानीय निर्वाचनमा गठबन्धन गरेर अथवा नगरेर एमालेकै विरुद्धमा थिए। त्यति हुँदा पनि हामी एक्जिस्ट गऱ्यौँ, आयौँ, जित्यौँ र जितिसकेपछि यति राम्रो काम गरेर देखाए हाम्रा जनप्रतिनिधिहरूले, जसले गर्दाखेरि अब अहिलेको स्थानीय निर्वाचनमा जाँदाखेरि हिजोभन्दा धेरै राम्रो विजय पाउने स्थिति भयो। त्यो कुरा देखिसकेपछि सबै अत्तालिएर अब अस्तित्व जोगाउनका लागि पनि गठबन्धन गरेर कसरी हुनसक्छ, हामी एमालेलाई कमजोर बनाउने र आफू बलियो हुनका निमित्त मिलेर जाने गरी मिल्ने नमिल्ने शक्तिहरू पनि आपसमा मिलेर गएका छन्। तर त्यसले केही फरक पर्दैन। नेकपा एमालेलाई हामीले त्यो गठबन्धनबाट हामीलाई कुनै नोक्सान हुन्छ कि भनेर सोच्नुपर्ने कुनै अवस्था छैन। नेकपा एमाले ढुक्क छ। नेकपा एमाले ढुक्क छ। यी गठबन्धनले कमजोर बनाउला, हामीले नपाउला भन्ने कुरो छैन। हिजोको चुनावमा यो बुटोल उपमहानगरपालिकाको कुरा सोच्नुहुन्छ भने 19 वडामा 16 वडा जित्यौँ, 3टा वडामा हामी वडा अध्यक्ष हार्यौँ। अहिले 19 नै जित्ने गरी हामी तयारी गरेका छौँ र हामी 19 वडा जित्छौँ। त्यो स्थिति अहिले हुँदैछ यो गठबन्धनका बावजुद। समग्र कुरा गर्दा यहाँ केन्द्रीय स्तरको नेता पनि हुनुहुन्छ। हामी बुटोललाई मात्रै केन्द्रित गरेर कुराकानी गरिरहेका छैनौँ। समग्र रूपमा हेर्दाखेरि हिजो नेकपा एमाले अर्थात् भनौँ कम्युनिस्ट शक्तिलाई 2/3 मत दिएर नागरिकले जिताए। केन्द्र, प्रदेश, स्थानीय तह अधिकांश क्षेत्रमा नेकपा एमालेको सरकार थियो। तर त्यो 3 वर्ष पुग्दा नपुग्दै प्रदेशका सरकारहरू पनि हस्तान्तरण गर्नुपर्ने अवस्था आयो, सङ्घीय सरकार पनि हस्तान्तरण गर्नुपर्ने अवस्था आयो। अब फेरि नेकपा एमालेलाई किन मत दिने? हिजोको 2/3 मत जोगाउन सकेन भन्ने एउटा नागरिकहरूको गुनासो छ। मत यथावत छ। त्यो धेरै सानो सङ्ख्यामा रहेको केही शक्ति हामीबाट टुक्रिएर गयो। त्योभन्दा धेरै शक्ति फेरि हामीसँग थपियो। त्यो के भयो भने विगतको निर्वाचनपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो। माओवादीसित एकीकृत भइसकेपछि पार्टी धेरै ठुलो भयो। त्यसभित्र यो अन्तर्भुक्तिको सिद्धान्त हुन्छ, एउटा अन्तर्घुलनको कुरो हुन्छ। आपसमा एकता भएपछि आपसमा एक अर्कोको बिचमा अन्तर्क्रिया हुने क्रममा हामीसँग रहेको
एउटा सानो शक्ति विचलित भएर अनि निक्लियो। अनि त्यो शक्तिको हामीसँगबाट विचलित किन भयो भन्दाखेरि विभिन्न स्वदेशी विदेशी प्रतिक्रियावादी शक्तिले कम्युनिस्ट पार्टीलाई कमजोर गराउन, कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउन कसरी विभाजन गर्न सकिन्छ भन्ने गरी लागे। ठुलै विभाजन गरेर यहाँ ध्वंस नै गर्ने गरी प्रयत्न गरेका हुन्। त्यो प्रयत्नमा प्रचण्डजी पनि परेको हुनुभयो। त्यो नेकपा माओवादीको एउटा शक्ति लिएर निस्कनु भयो। हामीभित्र रहेको नेकपा एमालेकै माधव कुमार नेपालको नेतृत्वमा पनि केही सानो शक्ति त्यहाँबाट निक्लियो। ती दुवै निक्लँदाखेरि पनि नेकपा एमालेको पहिलेको नेकपा एमाले भन्दा ठुलो शक्ति एमालेमै रहेको छ। त्यसो भएर हामी ढुक्क छौँ कि हामीले अब यो निर्वाचन जित्नका लागि यो अहिले फुट विभाजन भएर नेपाली काङ्ग्रेसको ध्रुवमा गएर उहाँहरू चुनाव लड्न जुन आउनुभएको छ त्यो हुनु भनेको नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेससँग त हामीले सुरुदेखि प्रतिस्पर्धा गरेका छौँ। उहाँहरूसँग मित्रतापूर्ण प्रतिस्पर्धा छँदैछ। प्रतिस्पर्धी शक्ति हामीले नेपाली काङ्ग्रेसलाई नै मानेका छौँ। हामीले यो अहिले भएका अरू टुक्रीहरूलाई हाम्रो प्रतिस्पर्धी हामीले गिनेकै छैनौँ। त्यो नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा हामी जब गरिराखेका छौँ, जोसँग दृष्टिकोण विचार का हिसाबले सङ्घर्ष छ, त्यही ध्रुवमा उहाँहरू केन्द्रित भएपछि नयाँ एजेन्डा त केही छैन। नेपाली काङ्ग्रेसले जे एजेन्डा बोकेको छ, जेका लागि ऊ अगाडि बढेको छ, देशको एउटा पुँजीवादी वर्गको पार्टी हो। त्यो पार्टीले आफ्नो सिद्धान्त नीति विचार अनुसार कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गरिरहेको छ। उग्र कम्युनिस्ट विरोधी छ। संसारका कम्युनिस्ट विरोधीहरूको ध्रुवलाई उसले प्रतिनिधित्व गर्छ। उनीहरूलाई सहयोग गर्ने शक्तिहरू छन्। त्यही नै पुगेर उहाँहरूले आफ्नो सरकार ढालेर आफ्नो पार्टीको विरोध गरेर अनि त्यसपछि त्यो शक्तिसित जो प्रतिस्पर्धी हो, जो मित्र शक्ति होइन, जो प्रतिस्पर्धी शक्ति हो, त्योसँग गएर मिल्न गएको शक्तिले अनि अलग अस्तित्व देखाउने, अरू प्रतिस्पर्धा गर्न सक्ने कुनै पनि हैसियत हुँदैन र गर्न पनि सक्नुहुन्न। उहाँहरूले बाटो बिराउनु भएको छ, बिग्रिनु भएको छ र त्यहीँ गएर विलिन हुने हो अन्तत्वगत। या त फेरि ठुलो हन्डर ठक्कर खाएर धोका खाएर त्यहाँ गएर उहाँहरूले कम्युनिस्ट पार्टीले उठाउने एजेन्डाहरूमा नेपाली काङ्ग्रेससँग त्यो सरकारमा बसेर अथवा त्यहाँ कुनै पनि एजेन्डा उठाउनु भयो, आफ्नो विचारमा बोल्नुभयो भने त्यहाँबाट उहाँहरूले ठुलो घोक्रे ठ्याक खानुहुन्छ। अनि त्यसपछि लाचार भएर आखिरी फर्किने ठाउँ यही हो, एमालेमै फर्किनु पर्ने बाध्य हुन्छ। त्यस्तो अवस्थामा पुग्ने हैसियत देखिराखेका छौँ हामीले। त्यसो भएर यसको थोरै पनि अबजगस, थोरै पनि भागीदार यहाँहरूले आफूलाई हामी पनि छौँ भनेर मान्नुहुन्न? होइन, त्यो हाम्रो पनि कमजोरी होला, केही गल्ती भयो होलान्। त्यो गल्ती हुनसक्छ, मानवीय कमजोरी हुनसक्छन्। एउटा पार्टी व्यक्तिबाट पनि गल्ती हुन्छ, पार्टीबाट पनि गल्ती हुन्छ। गल्ती नहुने यो संसारमा सबैबाट गल्ती हुनसक्छ। गल्ती नगर्ने भन्ने एउटा मात्रै छ त्यो शक्ति, त्यो भनेको ईश्वर हो, भगवान हो। अरूले जुन देखिन्न, जसलाई अब भावनामा मात्रै भनिन्छ, ईश्वरबाट गल्ती कहिले पनि हुँदैन भनिन्छ। अब त्यो जुन यहाँ छँदै छैन, जो देखिन्न, त्यसैले मात्रै हो। अरू मान्छे त अरू प्रकृति सबैबाट गल्ती हुनसक्छ। महानता त्यो हो, गल्ती भन्ने जानेपछि त्यसलाई करेक्सन गर्ने, तुरुन्त सच्याउने अनि त्यसपछि अगाडि बढ्ने महसुस गरेर जाने नै हो। त्यही प्रक्रियाबाट जान्छ। कम्युनिस्ट पार्टी परिचालन पनि सामूहिक नेतृत्वको आधारमा परिचालन हुन्छ। कहीँ कतैबाट जनवादी केन्द्रीयताको उल्लङ्घन हुन गयो, विधानको उल्लङ्घन गयो, भावनामा कुचियो, अथवा कहीँबाट नीति विचार सिद्धान्तमा अथवा व्यवहारमा कहीँ तलमाथि पर्यो भने पनि आलोचना, आत्मलोचना, छलफल, बहस, विवादबाट भित्री पार्टी सङ्घर्ष भन्छौँ हामीले। इनर पार्टी स्ट्रगललाई तल सानो आफ्नो कमिटीको बैठकदेखि महाधिवेशनसम्म पनि लडेर अनि त्यहाँ आफ्नो विचार स्थापित गराउने, त्यो जाने काम गरिन्छ। कम्युनिस्ट पार्टीमा विवाद हुँदैन अथवा तलमाथि पर्दैन भन्ने कुरा होइन। तलमाथि परेको, भेदभाव भएको अथवा गल्ती भएको कुरा सच्याउने यसका विधि प्रक्रिया छन्। त्यो दौरानमै थियो। त्यहाँ नेकपा बनिसकेपछि
कतिपय कुराहरू टुङ्ग्याउन पर्ने बाँकी रहेका विषयहरू थिए, विवादहरू थिए, तिनीहरू हामी महाधिवेशनमा गएर समाधान गर्छौँ, महाधिवेशनसम्म छलफल गर्दै जाउँ भन्ने गरी नै पार्टी एकता भएको थियो। हाम्रै पार्टीभित्र पनि 9 महाधिवेशनमा देखि नै जे विवाद त्यसले टुङ्ग्याइसकेपछि पनि केही विवादहरू जुन रहेका थिए ती 10औं महाधिवेशनसम्म उठाउन पाउने जनवादी अधिकार उहाँ नेताहरूको थियो। मिटिङमा उठाउने अनि त्यसपछि अधिवेशनहरूमा उठाउने र महाधिवेशनको ढोका खुलिसकेपछि पुरै छलफल गरेर निर्णयमा पुग्ने त्यो बाटोबाट जान सकिने अवस्था त छँदै थियो। त्यो 2-4 महिनाको कुरा हो। राजनीतिमा 2-4 महिना पर्खेर अनि चैतसम्म पर्खेर महाधिवेशन सम्पन्न गरेर अनि ती सबै कुराहरू समाधान गरेको भए नहुने कुरा थिएन, त्यो नबुझ्नु भएको पनि थिएन। तर त्यो नियतै यस्तो रहिदियो कि अब पार्टीलाई नै विभाजन गरेर जाने, टुक्र्याउने, उहाँहरूको लागेपुगेसम्म त एमालेलाई समाप्त पारेर अनि त्यसपछि त्यसलाई आफूले हत्याएर नेपाली काङ्ग्रेसको सहयोगमा त्यो काम गर्ने गरी अगाडि बढ्नुभयो। एमाले जस्ताको तस्तै रह्यो, अझै मजबुत भयो, अझै बलियो भयो। नेकपा माओवादी निक्लिँदाखेरि पनि माओवादीका साथीहरू बादलको नेतृत्वमा ठुलो नेतृत्व पङ्क्ति र अझ खास गरेर भन्नुहुन्छ भने कार्यकर्ताको पङ्क्ति हामीतिरै रह्यो र माओवादीमा रहेका कार्यकर्ता साथीहरू, जनताहरू, समर्थक, शुभेच्छुकहरू जो ठुलो लडाइँ र त्याग, तपस्या, बलिदान गरेर नेपालको जनवादी क्रान्ति पुरा गर्न सक्छ, नेतृत्व गर्न सक्छ, गरिब जनताको एउटा खुसियाली ल्याउन सक्छ भनेर आश गरेका जनताहरू साह्रै निराश भएका थिए। नेकपा एमालेमा एकीकृत भएपछि धेरै खुसी र उत्साहित भएका थिए। त्यसो भएर फुट्दाखेरिमा जनताको त्यो समर्थकको त्यो पङ्क्ति जान चाहेन। हामी एमालेमै बस्छौँ, नेकपाको निरन्तरताकै रूपमा एमालेले नेतृत्व गरेर जानुपर्छ, हामी जाँदैनौँ भनेर त्यो पङ्क्ति बसेको हुनाले ठुलो शक्ति आर्जन भएको छ। र यहाँबाट हामीबाट निक्लनु भएका केही थोरै नेताहरू जुन जानुभएको छ, कार्यकर्ताको पङ्क्ति, पार्टी सदस्यको पङ्क्ति, समर्थक शुभेच्छुकहरूको पङ्क्ति त्यता गएको छैन। केही बाहिर आवरणमा देखिएको के छ भने केही बुद्धिजीवीहरू, केही मान्छेहरूले सोचेका छन् कि अब नेपाली काङ्ग्रेससँग र माओवादी यी सबै जोडजाड गरेर बनाएको कमजोर सत्ता बनाउन सकियो भने त्यसबाट आफूले केही फाइदा लिन सकिन्छ भनेर स्वार्थी समूहका केही बुद्धिजीवी, वाम भनौँदा बुद्धिजीवी साथीहरू जानुभएको छ र कोकोहोलो मचाएर हल्ला गरेको मिडियाबाजी भइराखेको छ। त्यसले गर्दा मान्छेलाई के भ्रम परेको छ भने यो हिजो 54 सालमा विभाजन भएर 56 को इलेक्सनमा नेकपा एमाले प्रतिपक्षमा पुग्यो, जुन सरकार बनाउन सक्ने गरी बहुमत आउने अवस्था हुँदाहुँदै पार्टी फुटियो कारणले कमजोर भएको थियो, प्रतिपक्षमा पुगेको थियो। अहिले पनि ठुलो शक्ति हो देशको, तर यो फुटिया छ, त्यसपछि कमजोर हुन्छ भनेर मान्छेले धेरैले हल्का टिप्पणी गर्छन्। त्यो हल्का टिप्पणी हो। त्यस्तो अहिलेको विभाजन अहिले त्यस्तो भएको छैन। त्यस्तो छैन भने विगतमा राम्रो मतले जितेको बुटोलमा जनमुक्तिसँग सहकार्य गर्नुपर्ने, चितवनमा राप्रपासँग सहकार्य गर्नुपर्ने यो बाध्यता, यो अवस्था कसरी आयो त? यसमा के छ भने मैले अघि भने हाम्रो अवस्था कमजोर छैन। यो सबै त्यो जस्तै मैले अघि भनेकै थिएँ, 54 सालको विभाजन हुँदा 40% सांसदहरू, 40% केन्द्रीय कमिटीका सदस्यहरू नै ठ्याक्कै विभाजित भएका हुन्, 60 मात्रै रहेको हो। त्यसले त्यो विभाजित भएको 40% को शक्तिले निर्वाचनमा 2 वर्षमै चुनावमा जाँदाखेरिमा 1 सिट पनि जित्न सकेन। माथिल्लो तह मात्रै विभाजित भयो, जनता विभाजित भएन, चाहेन। त्यस्तै अहिले त त्यो 40 होइन, 12%, 15%, 20% त बल्ल बल्ल 20% पुर्याएर अनि नाम मात्रै को बनाउनु भएको छ। 40% को कुरालाई पनि अध्यादेश ल्याएर गैर संवैधानिक किसिमले त्यो पार्टीको नाम खडा गरेको छ, त्यति मात्रै हो। अहिले त त्यो पनि छैन। त्यसो भएर त्यसदेखि बाहेक माओवादी शक्तिबाट आउनुभएको त्यति ठुलो पङ्क्ति हामीसँगै छ। यो भएपछि एमाले कमजोर त छैन। तपाईले भनेको ठिक हो। यहाँ चितवनमा र बुटोलमा कुरा जुन ल्याउनु भयो जनमुक्ति पार्टीको कुरो, यहाँ जनमुक्ति पार्टीसँग हामीले केही वडामा
वडा सदस्यमा हामीले तालमेल गऱ्यौँ। यो निर्वाचनको तालमेल गर्नका लागि असाध्यै नमिल्ने वैचारिक रूपले नै टाढा रहेकाहरूसँग त्यो चुनावी तालमेल पनि हुँदैन। जनमुक्ति पार्टीलाई हामीले त्यतिका परको शक्ति देखेका छैनौँ। उहाँहरूलाई हामीले पहिल्यै म संविधान सभाको सदस्य हुँदाखेरि मैले नै यो जनमुक्ति पार्टीका नेता एमएस थापासँग त्यति बेला दलको नेता हुनुहुन्थ्यो, त्यहाँ उहाँहरूको पनि राम्रै उपस्थिति थियो। 4-5 जना उसमा संविधान सभामा सदस्य हुनुहुन्थ्यो। त्यसको नेता एमएस थापा हुनुहुन्थ्यो। उहाँसँगै कुराकानी गरेर झलनाथको सरकार बनाउँदाखेरि उहाँहरूले भोट दिनुभयो र झलनाथजी प्रधानमन्त्री हुन सक्नुभयो। त्यहाँ एमएस थापा झलनाथको त्यति बेलाको हाम्रो सरकारको मन्त्री पनि हुनुभयो र संविधान निर्माण गर्ने क्रममा उहाँहरूसँग राम्रो अन्तर्क्रिया भएको छ, छलफल भएको छ। हाम्रा धेरै एजेन्डाहरू मिलेका छन्। हामीले यो संघीयता, धर्मनिरपेक्षता, यो अहिलेको यो संविधान, यो यस्तो खालको यो समाजवाद उन्मुख यो संविधानका धाराहरू बनाउनमा त्यति बेलाका जनमुक्ति पार्टीका साथीहरूको पनि ठुलै योगदान रहेको छ। त्यो हो, शक्ति हो। त्यो उहाँहरूसँग उहाँहरूले सहयोगको हात बढाउनु भयो। हामीले मित्रहरूलाई ठिक छ, हामी आफै मात्रै, अरू पनि त्यसरी हामीसँग नजिक रहेका साथीहरू आउनु सक्नुहुन्छ भने हामीले हाम्रो भाग काटेर दिन हामी तयारै छौँ। उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गरौँ। लौ मिलेर जाउँ, बुटोलको सन्दर्भमा बुटोल बनाउने काममा हामी पनि आउन सक्छौँ भन्ने कुरो जनमुक्तिका साथीहरूले गर्नुभयो। उहाँहरूलाई हार्दिकतापूर्वक स्वीकार गरेर लिएर आएका छौँ। हामी कमजोर भएर हामीलाई कुनै गठबन्धन चाहिएर अनि आउनुहोस् भनेर भन्ने भए अरू यहाँ पार्टीहरू अरू पनि छन् जसलाई खोज गर्दै जाने हो र हामी एकदम आत्तिएर कमजोर भएर हामीलाई सहयोग चाहियो भनेर माग गर्दै हिँड्न पर्ने अवस्था होइन र त्यो गरेका पनि छैनौँ। यो 5 वर्षमा नेकपा एमाले के गर्यो र अब नेकपा एमालेलाई किन मत दिने जनताले? ओहो, यो 5 वर्षमा नेकपा एमाले मुलुकमा एउटा हेर्नुहोस् यस्तो अवस्था सिर्जना गर्यो जसले गर्दाखेरिमा अब छिटोभन्दा छिटो नेपाली जनताले आफ्नो देशको विकास, आफ्नो विकास र हैसियत देख्ने अवस्था सिर्जना हुँदै थियो। नेपाल एकदम विकासमुख देशबाट विकासशील देशतिर अगाडि बढ्दैछ भनेर संयुक्त राष्ट्रसङ्घले पनि, विदेशी एजेन्सीहरूले पनि, वर्ल्ड ब्याङ्कले पनि सर्वे गरेर अब नेपाललाई अगाडि बढ्ने कुराको हेरिराख्यो। जहिले केपी ओलीको नेतृत्वमा यो सरकार बन्यो, तलका प्रदेश सरकारहरू भए, स्थानीय सरकारहरू भए, तिनै तहका सरकारहरूले काम सुरु गरिसकेपछि देशमा एक किसिमको लहर आयो। त्यो लहरसँगै ठुला विकास निर्माणका आयोजनाहरू सुरु भए। भूकम्पले ध्वस्त भएको देशको त्यत्रो भाग फटाफट निर्माणका योजनाहरू लगभग प्राइभेट सेक्टरतर्फका त घरहरू सबै निर्माण 100% नै 95 भन्दा बढ्ता सम्पन्न भए र सम्पदाहरूको त्यस्ता सार्वजनिक सम्पदाहरूको निर्माण काम पनि द्रुत गतिले अगाडि बढिरहेको यो अवस्था र अरू पूर्वाधारका विकासका कामहरू पनि अगाडि बढिराखेको अवस्था, राष्ट्रियतालाई सम्वर्धन गर्न हाम्रो गुमेको भूभागहरू जुनहरूले कब्जा गरिराखेका छन् त्यसलाई ल्याउनका लागि नेपालको नक्सालाई करेक्सन गरेर प्रकाशन गर्न र त्यसमाथि छलफल गर्ने यी यावत कामहरू अगाडि बढेको सन्दर्भ एकातिर छ। अर्कोतिर हामीले जितेका स्थानीय सरकारहरू र प्रदेश सरकारहरूले जनताको सेवामा धेरै राम्रो काम गरे। धेरै कुराहरू भएका छन्। जनताको अब त्यसलाई एक लिएर विश्लेषण गरिराख्नु पर्ने जरुरी छैन, जनताको अगाडि छर्लङ्गै छ। त्यसो भयो हुनाले यो काम जे थालेका छौँ हामीले यसरी अगाडि बढाउँदाखेरिमा देशमा अर्थतन्त्रमा बलियो हुँदै गयो, नेपाल अगाडि बढ्यो, त्यो सबैले देखिराखेको कुरा हो। तर यही देखियो जब एमालेको सरकार ढल्यो, प्रदेशका सरकारहरू पनि गए,
अब नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको गठबन्धन सरकारले सत्ता चलाउन सुरु गरिसकेपछि यी सबै विकास निर्माणका कामहरू पनि ठप्प भएका छन्। अनगोइङ प्रोजेक्टहरू पनि काम भइराखेको छैन। धेरै विकास निर्माणका योजनाहरू सुरु गर्ने भनिएको तिनीहरूको बजेट काटेर तिनीहरू अस्तव्यस्त छन् र विकास निर्माणतर्फ सरकारले गलत दिशा अपनाइसकेपछि अनावश्यक रूपमा विलासिताका सामानमा, फजुल खर्चीमा अनि त्यसपछि देशलाई नचाहिने चिजहरूमा, इम्पोर्टमा ठुलो धनराशि खर्च गरेर विदेशी मुद्राको सञ्चित रित्याएको छ र तस्करी तन्त्रले बढावा पाएको छ। अब ब्याङ्किङ सेक्टरबाट न आउँछ न जाने कुरा छ। यस्तो अवस्था सिर्जना अहिले भइसकेको छ कि मुलुकमा महँगी, भ्रष्टाचार, अनियमितता, असुरक्षा, अभाव, अराजकता यिनी बढ्ने काम त यो सँगै भइराखेकै छ। त्यसमाथि त अब त यस्तो स्थिति सिर्जना भयो, यो हाम्रा कर्मचारीहरूले अब तलब खान पनि नपाउने अवस्था ब्याङ्कको सरकारको ढुकुटी रित्तिएर भइसकेको छ र ब्याङ्कहरूले चेकको भुक्तानी दिनलाई पर्खनुहोस् भनेर भुक्तानी पनि दिन नसक्ने तरलताको त्यस्तो अभाव भएको छ। कर्जा सबै सुविधा बन्द गरिसके। आयातका लागि अत्यावश्यक आयातका निमित्त पनि एलसी अहिले नखोल्नुहोस्, हामी दिन सक्दैनौँ भन्ने हालतमा पुगेको देशको यस्तो भयावह स्थिति पुर्याउँदैछ। अब 1 वर्ष अगाडिसम्म त्यो रूपमा रहेको अहिले भर्खरै भएको भए यो अवस्था आउँथेन। यहाँले ग्यारेन्टी गर्नुहुन्छ? किन ग्यारेन्टी नगर्ने? त्यो त आइहाल्छ के अरे। तपाईँले फेरि प्रोजेक्टहरू फ्लो गर्नुहोस् अनि त्यसपछिबाट यो अँध्यारो धन्दा अनि त्यसपछि भ्रष्टाचारको कालो धन्दा बन्द गराइदिनुहोस्, नियमित स्रोतबाट अनि त्यसपछि कामको अगाडि बढाउनुहोस् त, विकास निर्माणमा पैसा फ्लो गर्नुहोस् त, सबै तरलता सबै चिज अगाडि आइहाल्छ नि। त्यो 2 महिनामा एमाले आउने हो भने 2 महिनामा सबै सुधार हुन्छ। त्यसो भए अबको तपाईहरू जनतासँग मत माग्न जाँदै गर्दाखेरि नेकपा एमालेको एजेन्डा के छन् त? यही हो, विगतमा हामीले गरिएका राम्रा हिजो हामीले यिनी कामहरू गऱ्यौँ। हामीले भन्छौँ हामी जहिलेबाट सबभन्दा पहिले संसारमै भने पनि हुन्छ लोकप्रिय मतबाट चुनाव जितेर अनि केन्द्रीय सरकार बनाएको मनमोहनको नेतृत्वको 51 सालको सरकार हो। त्यो सरकार नेकपा एमालेको पहिलो सरकार हो। त्यो 9 महिनासम्म मात्रै चल्यो। त्यो 9 महिना चलेको सरकारले सुरुवात अवस्थामा वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ र विकास निर्माणका लागि 9वटा अभियान, एकीकृत विकास अभियान लैजानुपर्छ र जनताको बिचमा विकास यसरी लैजाउँ जसले गर्दाखेरिमा उनीहरूले त्यो विकासको फल जनताले पाउन् भनेर गरिब जनताको गाउँको विकासको जुन लहर आयो त्यसैको सुरुवातसँगै हाम्रो नेपालमा डेभलपमेन्ट सुरु भएको र त्यो कम्युनिस्ट पार्टीले देखाएको हो। त्यो अहिले पनि मान्छेले सम्झिन्छन्। सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, दलित, महिला, जाति जनजातिलाई अगाडि बढाउने यो विकासका पूर्वाधारहरू गाउँ तहसम्म लैजाने र गाउँपालिकाहरू नै त्यो गाउँ त्यति बेलाका गाविसहरूलाई सक्षम बनाएर उनीहरू जनताको साथमा काम गरेर विकास आफ्नो देश आफै बनाउन सक्छन्। हाम्रो गाउँ बन्छ, हाम्रो राष्ट्र हामी आफैले बनाउन सक्छौँ, हामी राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्छौँ भन्ने दिशा थियो। तबसम्म त्यस्तो थिएन। तबसम्म के थियो भने कुनै पनि मन्त्रीले विदेशमा कहाँ रोजगार पाइन्छ अनि विदेशी कुन दात्री राष्ट्रले के दिन्छ भनेर मागेर के ल्याऊ भन्ने थियो। अब मनमोहनजीको सरकारले के देखायो भने अरूसँग भागभिख मागेर होइन, एउटा भिखारी जतिसुकै मागे पनि एउटा पाउँ, जतिसुकै दान लिए पनि त्यो कहिल्यै धनी र सक्षम हुन सक्दैन। त्यो धनी र सक्षम हुनलाई आफ्नै व्यवसाय गर्नुपर्छ, आफै काम गर्नुपर्छ, मागेर होइन। हामी गर्न सक्छौँ, हामीलाई प्रकृतिले ठुलो स्रोत दिएको छ, यसलाई उपयोग गरेर नेपाल बनाउन सक्छौँ भन्ने दिशा दिने कम्युनिस्ट पार्टी हो। त्यहाँदेखि यता विभिन्न समयमा गठबन्धन सरकारहरू बने पनि हामीले त्यस्ता सरकारहरू बनेको समयमा मौका पाउँदा जनताको पक्षमा बहुत राम्रो काम गरेका छौँ। चाहे सुकुम्बासी समस्या समाधान गर्ने समस्या होस्, अव्यवस्थित बसोबास होस्, चाहे सहरको विकास गर्ने, गाउँको विकास गर्ने, यी सबै मामिलामा नेकपा एमाले जहिले सरकारमा गएर नेतृत्व गर्न पुगेको छ। त्यति बेला गठबन्धनको कारणले आफूले सबै गर्न नसकिने, पार्लियामेन्टमा मेजोरिटी नभएको अवस्थामा त्यस्तो अवस्थामा पुरै गर्न नसकिएको होला। तर कहिले पनि राष्ट्रलाई अघि तुने,
टाउको झुकाउनु पर्ने त्यस्तो काम नेकपा एमाले गरेको छैन र हाम्रा धेरै फेरिस्त हामीले जनताको सामु दिन सक्छौँ। नेकपा एमाले त्यो गर्छ। अहिले यो केपी ओलीको सरकार बनिसकेपछि गरेका राष्ट्रियताको सवालमा नाकाबन्दीको विरुद्धमा जुन अडानका साथ खुलाउने काम गरियो, हामीले राष्ट्र झुकेन जतिसुकै अप्ठ्यारो परे पनि, र त्यति मात्रै गरेन कि यो अब भविष्यमा कहिल्यै पनि नेपालमा नाकाबन्दी नहुने अवस्था सिर्जना गर्यो। चीनसँग व्यापार पारवहन सम्झौता गरेर हामीले उत्तरतर्फबाट पनि समुद्रसम्म पुग्ने हामीले पारवहन सुविधा पाएका छौँ। एउटा भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने जुन सुविधा हो त्यो हामीले उत्तरी नाकाबाट पाएपछि अब कसैले पनि अबको अवस्थामा हामी भूपरिवेष्टित भयौँ, कहीँ नाकाबन्दी भएर हामी खुम्चिनुपर्छ कि त्यो भन्ने अवस्थाबाट मुक्त गर्ने यो नेकपा एमालेकै सरकार हो। भूकम्पले ध्वस्त भएको संरचना निर्माणको काम नेकपा एमाले नै पुरा गर्न सक्यो। बिचमा एमालेको सरकार नहुँदाखेरि अस्तव्यस्त भएर जनताले दुःख पाएका थिए। त्यसदेखि यतातिर आइसकेपछि त विकास निर्माणका धेरै पूर्वाधारहरू निर्माण हुँदै गएको अवस्था छ। यी सबै काम गर्नलाई हामीले गरेका हिजोका यी सबै जनताको सेवामा काम गर्न सुरु गरेका कामहरू छन्। यी कुराहरू अब फेरि हामी आएपछि भोलि हामीले तिनी पुरा गर्छौँ र अरू नयाँ नयाँ अवस्थाहरू सिर्जना गर्छौँ। खास गरेर सिर्जना गर्नुपर्ने नयाँ काम गर्नुपर्ने अवस्था के छ भने संविधानले भने चाहिँ कृषिलाई प्रदेश र स्थानीय सरकारको मुख्य भूमिका हुने रिसर्चको काम प्रदेश सरकारले गर्ने अनि त्यसको विकास गर्ने काम स्थानीय सरकारले गर्ने गरी भू उपयोगको नीति ल्याइएको छ र त्यो भू उपयोग प्रणाली लागू गर्नका लागि ऐन कानुन बनाएर स्थानीय सरकारलाई भनिएको छ र स्थानीय सरकारले कुन ठाउँ कृषि क्षेत्र हो, कुन ठाउँ औद्योगिक क्षेत्र हो भनेर आफ्नो टेरिटोरीमा उसले आफ्नो भागमा यसलाई वर्गीकरण गर्छ। सार्वजनिक लगायतको सबै 8-10वटा जोनमा जुन विभाजन गर्ने हो त्यो गर्छ र कृषि क्षेत्रलाई भनिएको ठाउँमा स्थानीय सरकारको लिडरसिपमा सहकारी समुदाय निजी यी सबैबाट आधुनिक कृषि प्रणालीमा मुलुकलाई लगेर यहाँ त व्यापक रोजगारीका अवसर सिर्जना गरेर अब कृषिमा रहेको यो जुन परनिर्भरता छ अहिले सारा हामीले फलफुल तरकारीदेखि माछा मासु खाद्यान्न दाल चामल गेडागुडी सबै इम्पोर्ट गरेर मात्रै जुन बसेका छौँ। अब हामी 1-2 वर्षमै हामी निर्यात गर्ने आत्मनिर्भर मात्रै होइन निर्यात गर्ने मुलुकमा पुग्ने गरी हाम्रो त्यो बृहत प्लान छ। अब मान्छेलाई यहाँ रोजगारी दिने सब रोजगारीको अवसर सिर्जना गरेर अब एउटा विकासको यस्तो अभियान सुरु गर्ने वाला छौँ हामी जसले गर्दाखेरिमा अब नेपालीहरू संसारका कुनामा भौँतारिनु पर्ने अवस्था आउँदैन। जानुपर्ने त विदेशमा बढी सुविधा लिन बढी पैसा कमाउन धेरै जानेको वैज्ञानिक त्यस्ता मान्छेहरू त जानुपर्छ जानुहुन्छ त्यहाँबाट प्रविधि सिकेर यहाँ आउने कुरा अन्यथा हुँदैन। तर जम्मै हरेक मान्छेले आफ्नो रोजगारीका निमित्त जीविका उपार्जनका निमित्त व्रता प्रगतिका लागि होइन खाना लाउन बस्नका लागि पनि विदेशको मुख ताक्नुपर्ने र जानुपर्ने यो अवस्था हामीले छिटै अन्त्य गर्न चाहेका छौँ। यो एजेन्डाका लागि यो कामका लागि अब हाम्रो व्यापक योजनाहरू छ। मान्छे सुविधा खोजेको छ, सहरमा बस्न चाहन्छ। अब हिजो जस्तो श्रम गर्ने अवस्था छैन, अब मसिनीकरण आधुनिकीकरण भएको छ। त्यसो भएर मसिनबाट काम गर्ने धेरै कामहरू त्यसको अपरेसनबाट मान्छेले सुविधाजनक किसिमले ठुलो आउटपुट लिने र अनि अहिलेको यो सूचना सञ्चारको यो आइटीको जुन प्रविधि आएको छ यसलाई भित्राएर यसले लिएर यसको सदुपयोग गरेर अब सबै मान्छेहरूलाई यो सुविधा यसको सुविधा पनि उनको पहुँचसम्म पुर्याउनेका निमित्त शिक्षा र स्वास्थ्यमा हामीले फोकस गरेर काम गर्छौँ। मान्छेलाई चिन्ता मुक्त अब बिरामी भएर औषधि गर्नका लागि पैसा चाहिन्छ भन्ने अवस्थाबाट मुक्त गर्नलाई बिमा प्रणाली ल्याएका छौँ र पुरै जिम्मा बिमाले लिन्छ, सरकारले लिने गरी अब हामीले हस्पिटलहरूको सुविधा सम्पन्न बनाउँछौँ र यहीँ उपचार हुने अवस्था सिर्जना गरिन्छ। त्यसको हाम्रो पुरै घोषणापत्रमा डिटेल छ। अनि स्कुलहरूलाई हामीले त्यही किसिमले प्राविधिक रूपले सैद्धान्तिक रूपले सबै हिसाबले सक्षम
अनि प्रतिस्पर्धी यसरी बनाउँछौँ सार्वजनिक स्कुलहरू। त्यस यो 12सम्म माध्यमिक शिक्षासम्म उच्च माध्यमिक शिक्षासम्म मान्छेलाई निःशुल्क अनिवार्य शिक्षा हामी प्रदान गर्छौँ। त्यसो भएपछि बच्चा-बच्ची पढाउनका लागि मान्छेलाई चिन्ता भएन, त्यसको जिम्मा लिन्छ, त्यो कुराको व्यवस्था गरिन्छ। अनि बिरामी पर्दाखेरिमा औषधि उपचार गर्नुपर्ने अवस्थाको अन्त्य गरिन्छ र बुढाबुढी भइसकेपछि पेन्सनको व्यवस्था जुन हामीले मनमोहन अधिकारीले सुरु गरेको वृद्ध भत्ताको प्रणाली छ त्यसलाई पर्याप्त वृद्धि गर्दै लगेर मान्छे वृद्ध भइसकेपछि अशक्त भएपछि सकुन्जेल काम गर्छ। अशक्त भएपछि उसले आरामको जीवन बिताउनका निमित्त उनीहरूको सेवामा अरू सेवा सुविधाहरू थप गर्ने हाम्रो योजना छ। समृद्धिसँगै यिनी सबै काम हुने हुनाले नेपाल त्यो अवस्थामा पुर्याउनका लागि त्यसका आधारहरू निर्माण गर्ने काममा अहिले हामी अहोरात्र खटेर लागेका छौँ र नेकपा एमालेका लाखौँ लाख पार्टी सदस्यहरू सङ्गठित सदस्यहरू यसमा प्रशिक्षित भएका छन्। त्यही काम गर्नका लागि उनीहरू कसिएर लागेका छन्। यी सब समर्पित भएर हामीसँग रहेको यो पङ्क्ति अगाडि बढ्दाखेरि यहाँ यो जनताको कार्यकर्ताको यो नेपालीहरूको यसको यो महाअभियानको नेतृत्व नेकपा एमालेले गर्छ। यहाँ मुलुकमा समाजवादका आधारहरू सिर्जना हुन्छन् र समृद्ध समाजवादी समाजको दिशामा यो हाम्रो मुलुक छिटोभन्दा छिटो अगाडि बढ्छ। अरू देश जस्तो होइन, नेपालमा हावापानी भूगोल हामीसँग रहेका संरचनाले एकदम तीव्र गतिमा हामी विकास गर्न सक्छौँ। जस्तो युरोपमा 12 महिना 14 महिनामा एक फसल मात्रै उत्पादन हुन्छ खाद्यान्न भनौँ गहुँ लगायो भने, यहाँ हाम्रो 3 महिनामा सबै फसल तयार हुन्छ। एक वर्षमा 4 महिना लाग्ला 3 बाली अथवा 4 बाली लिन सक्छौँ। त्यस्तै फलफुल तरकारी हरेक चिज छिटो जान सकिने हुन्छ र अरू सबै किसिमको हावापानी भूगोल भएको देश भएको हुनाले यहाँ भएका खनिज वन यी सबै चिजले प्रकृतिले दिएका यस्ता अपार सम्पदाहरू छन् जसको हामीले सदुपयोग गरेकै छैनौँ। अहिले हामी त कस्तो भएर बर्बाद भएका छौँ भने सन् 14 देखि अहिले भइसक्यो 8 वर्ष भइसक्यो जङ्गलबाट नेपालको काठ कहीँ पनि छुन एक टुक्रा पनि काट्न पाइँदैन, प्रतिबन्ध लगाएको छ र सबै कुहिएको छ। सबै विदेशबाट आयात गरेर हामीले अनि डलर खर्च गरेर ल्याएका छौँ। मलेसियाबाट, बर्माबाट, आसामबाट, चीनबाट, अरू ठाउँबाट ल्याएका छौँ र त्यही मलेसियामा काठ चिर्नका लागि हामी जाहिर खोज्ने यहाँका मान्छेहरू अनि त्यसपछि मलेसिया मेन पावर कम्पनीलाई पैसा तिरेर अनि मलेसिया पुगेका छौँ। अब यो काठ भनेको हाम्रो झारपात घाँस जम्मै जलेर कुहिएर जान्छ। अहिले बर्खामा उम्रिन्छ, हिउँदमा सुक्छ जान्छ, जलेर जान्छ। त्यही काटेर अनि त्यसपछि गैँडाकोटमा त्यस्तो राम्रो कागज कारखाना थियो, अरू कागज कारखाना खोलेर हामीले त्यो जङ्गलको चिज त लिन सक्छौँ नि, घाँस त त्यो समेत यतिकै बर्बाद पारेर बसेका छौँ त। अनि सरकारमा हुँदाखेरि यतातर्फ हामी ध्यानै दिँदैनौँ, जब निर्वाचन आउँछ जनतालाई आश्वासन बाँड्ने बेलामा चाहिँ यी सबै कुराहरू सम्झिन्छ होइन। यसको हामीले कार्यविधि बनाएका थियौँ, वैज्ञानिक वन व्यवस्थापन भन्ने कार्यविधि बनाएर वन मन्त्रालयको माध्यमबाट अगाडि बढेर यसको अन्तिम यो कार्यान्वयनको चरणमा अब कटान सुरु गर्ने, यो वर्ष कति काट्ने, अर्को वर्ष कति काट्ने, कति वृक्षारोपण गर्ने, यसलाई पार्ट गरेर 50 वर्षसम्मको योजना बनाएर यो वर्षलाई कति चाहिने, काठमा आत्मनिर्भर हुने गरी वनको विकास गर्ने कुरा हामीले ऐन कानुन बनाएर सुरुवात गर्दै थियौँ। त्यो गर्दै थियौँ। अब यो होल नाइट त जम्मै हुँदैन थियो। यो तिनै तहको सरकारका ऐन कानुनहरू विगतबाट यो सङ्घीयतामा जाने यी सबै चिजहरूको विषयमा अलमल भयो। नियम कानुनहरू बनाउन लाग्दै वनको राम्रो व्यवस्थापन गरेर नेपालकै जङ्गलबाट काठ निकालेर अनि हामीलाई आपूर्ति गर्ने कुरो यही नै गर्ने, बाहिरबाट नल्याउने भन्ने नै हो। र कुकाठहरू छिटो 8-10 वर्षमै हुर्किन्छ। यो प्लाइडहरू बोर्डहरू यिनीहरू बनाउनका लागि त्यत्रो लामो समय पनि लाग्दैन र लामो समय लाग्ने 50-60 वर्षमा तयार हुने साल जस्ताहरूका लागि पनि हामीले वैज्ञानिक किसिमले कहिले पनि अन्त्य नहुने
सधैँ विकास हुँदै जाने, यो कटिङ गर्छ, यहाँ बिरुवा यहाँहरूको हुर्किन्छ जाने काम त गरेका थियौँ, तर यो सरकार ढल्ने बित्तिकै अब त्यसलाई पनि खारेज गरिदिएको मैले सुन्दैछु। त्यो अगाडि बढाए यहाँहरूको सरकार बन्यो भने ती नीतिहरू फेरि बनाउनुहुन्छ? फेरि तुरुन्तै हामीले त लागू गरेर अहिले त धेरै नीतिहरू सबै बनेका छन्, कार्यविधि र नियमावली बनाएर, अनि त्यसपछि एक्सनमा जानका लागि मात्रै छ। अब कुनै ढिलो अलमल हुँदैन। अब जस्तो स्थानीय सरकारहरूका लागि दीर्घकालीन योजनाहरू पनि बनेका छन्, तत्कालका लागि पनि बनेका छन्। घोषणापत्रहरूमा हामीले प्रतिबद्ध पत्रहरूमा उल्लेख पनि गर्छौँ र जाने बित्तिकै त्यसलाई कार्यान्वयनमै गइहाल्छौँ हामी त्यो तुरुन्तै। अब हिजोको जस्तो ऐन कानुन बनाउन अघिल्लो पटक त पहिलो पटक भएको हुनाले केन्द्रले गरिदिनुपर्ने कतिपय चाहिँ स्थानीय सरकारले पर्खिँदाखेरिमा स्थानीय सरकार पनि अलमल भयो, प्रदेश सरकारहरू स्थापित गर्दा तिनीहरूलाई पनि अलमल भयो। अहिले त स्पष्ट बाँडफाँड भएर सबै चिज भएको छ। अब त तुरुन्तै एक्सनमा जाने कुरा हो। नेकपा एमाले यो निर्वाचन पछि हामीले स्थानीय त जित्छौँ, प्रदेश 7वटै प्रदेशमा अब हामी सरकार बनाउँछौँ र केन्द्रीय सरकार पनि बनाउँछौँ र यो द्रुत गतिले नेपालको विकासमा अगाडि नेतृत्व गर्छौँ। त्यसको आधार के छ भने अहिले नै तपाईँहरू मिडियाले पनि थाहा पाउनुभयो होला, सारा जनताले पनि देखिराखेको छ, नेकपा एमालेको पक्षमा यस्तो जनलहर आएको छ। दिनुङ मान्छे सयौँ हजारौँका दरले एमालेमा प्रवेश गरिराखेकै छन् र छिटोभन्दा छिटो निर्वाचन गराऊ, एमालेको सरकार बनाऊ भनेर जनताले माग गरेको गरिछन्। त्यही मागका लागि नै हो हामी अब निर्वाचनमा जानुपर्छ भनेर नेकपा एमाले प्रतिनिधि सभा पनि विघटन गरेर केन्द्रीय निर्वाचन, सङ्घीय निर्वाचन गर्ने कुरा पनि गरेकै थियो। त्यो जनताको भावना, अनि त्यसपछि अब अगाडि बढ्नका लागि बाधा अवरोधहरू हटाउन, अगाडि जानका लागि हामीले त्यो भनेका हौँ। र अग्रगामी दिशामा नेतृत्व गर्ने जाने एमाले नै हो। एमाले बाहेक अर्को जनताको सामु विकल्प पनि छैन। एमाले भित्र रहेका केही खराबीहरू छन्, केही अलमलहरू भएका अथवा जनताप्रति धोका दिने केही नेता कार्यकर्ता छन् भने पनि हामीले अब शुद्धिकरण अभियान पनि चलाउँछौँ। निर्वाचन पछिबाट हामी फेरि शुद्धिकरण अभियान चलाएर आफ्नो पार्टी पनि दुरुस्त राख्छौँ र समाजमा पनि दुरुस्त राख्छौँ र अरू पार्टीलाई पनि यस्तो सबक दिन्छौँ कि नेपालमा अराजकता, अस्थिरता, अभाव, गरिबी, कसैलाई ठग्ने अनि त्यसपछि राष्ट्रलाई धोका दिने यी सब काम अबबाट फेरि मुक्त गरेर जान्छौँ। अहिले त हेर्नुहोस् यस्तो अराजकता सिर्जना भएको छ, यस्तो असुरक्षा सिर्जना भएको छ, कति बेला कहाँ के हुने हो भन्ने कुराको ठेगान छैन। अभाव उत्तिकै छ, महँगी छ, भ्रष्टाचार छ, सजिलै कुनै काम हुन्न, सुशासन छैन। यो खालको दुर्दशाको जुन हेरिराखेका छौँ, हामीले महसुस गरेका छौँ, नेपाली जनताले यसबाट धेरै दुःख पाएका छन्। यसबाट हाम्रो यो निर्वाचन हुने बित्तिकै यसबाट हामी मुक्त गर्न चाहन्छौँ मुलुकलाई। अहिले निर्वाचनको लागि यहाँहरूका धेरै नेता कार्यकर्ताहरू चाहिँ उम्मेदवार बन्ने आकाङ्क्षी हुनुहुन्थ्यो, सीमित उम्मेदवार बन्नु भएको छ। उम्मेदवार जो बन्नु भएको छैन उहाँहरू चाहिँ केही असन्तुष्ट हुनुहुन्छ। त्यस्ता असन्तुष्टिहरूका मनहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरूले? चुनौती देख्नुहुन्न? त्यो चुनौती त हुँदैछ। त्यस्तो मान्छेलाई के लाग्छ भने म सबैभन्दा सक्षम छु अनि त्यसपछि मैले नै यो ठाउँ पाउनुपर्छ भनेर माग गर्नु भनेको अपराध होइन। मान्छेको आकाङ्क्षा हुन्छ। आकाङ्क्षा राख्नका लागि पार्टीले नै तपाईँहरू को उठ्न चाहनुहुन्छ आफ्ना कमिटीमा, खास गरेर वडा कमिटीमा गएर तपाईँहरूले आफ्नो आकाङ्क्षा त्यहीँ राख्नुहोस्। त्यहाँ राखेपछि मेयरमा, उपमेयरमा, वडा अध्यक्षमा, वडा सदस्यमा केमा उठ्ने हो आफ्नो कुराहरू राख्नलाई सबैलाई हामी खुला गरिदिउँ। राख्नुभयो। वडा कमिटीबाट कतिपय सिफारिस भएर नगर कमिटीमा पुग्नुभयो अथवा गाउँ कमिटीमा पुग्नुभयो। पालिका स्तरका कमिटीहरूले सिफारिस गरेर जिल्लामा पठाए, जिल्लाले प्रदेशमा पठाउन पर्नेलाई प्रदेशमा र जिल्लाले निर्णय गरेर दिनेमा जिल्लाले निर्णय गर्यो। सिट त एउटा हुन्छ। आकाङ्क्षी 10औं जना हुन सक्नुहुन्छ, 2-3 जना, 4 जना हुनुहुन्छ। त्यस बीचबाट छानेर एकजनालाई दिने हो। अरूले नपाउनेको त्यो सबैलाई थाहा छ। त्यो के थाहा छ भने एकजनाले पाउने हो। त्यो जो कोहीले पनि पाउन सकिन्छ। जसले पाए पनि सबै मिलेर आखिरी निर्वाचनमा नगइकन चुनाव जितिने कुरो हुँदैन। कसैको भविष्य छैन। त्यो भविष्य के हो त भन्दाखेरि यहाँ जनताको भविष्य हो। पार्टीले जसलाई टिकट दिन्छ
संस्थागत निर्णय गरेर जसकोमा आउँछ अनि उसलाई सबैले मानेर जानुपर्छ र मैले पाइनँ भनेर दुःख मान्ने पर्ने स्थिति हुँदैन। मनमा केही छसक्क होला, अलिकता असन्तुष्टि होला, त्यो 1-2 दिनका लागि हो। त्यो त्यसैले नै अनि त्यो असन्तुष्टि बोकेर हिँडेर अनि आफूलाई नै बर्बाद पार्ने काम कुनै पनि कार्यकर्ताले गर्दैन। त्यस्तो त हरेक पटक हुन्छ। हाम्रो अधिवेशनमा निर्वाचन हुन्छ, पार्टी कमिटीकै लागि हुन्छ, कहीँ पोलिटिकल एपोइन्टमेन्टमा पठाउने कुरा पनि हामीले भित्र निर्वाचनै गर्छौँ, छलफल गर्छौँ, कसलाई जाने भन्ने हुन्छ। तर अहिले चाहिँ छलफल नगरिकन तल्लो लेभलमा उसको उम्मेदवारको अवस्था के हो भन्ने नबुझिकन माथिबाटै लादियो, माथिबाटै उम्मेदवारी पठाइयो भन्ने खालको गुनासोहरू पनि छ के भन्नु? होइन, हाम्रो वडादेखि पालिका कमिटी र जिल्ला कमिटीबाट माथि छलफल भएर गएकै कुरा हो। त्यो नभएको होइन। मलाई सोधिएन त हुन्नस् भनेर मलाई पहिले भनिएन भन्ने गुनासो कतिपयको छ। अब तपाईँ हुनुहुन्न भनेर कसरी भन्ने पहिल्यै त्यो आउनुहोस्, कतिजना आकाङ्क्षी हुनुहुन्छ, कस्तो अवस्थामा हामीभित्र हुन्छ, त्यसपछि लिडरसिप जो अधिकार प्राप्त निकाय बसेर छलफल गरेर टुङ्ग्याउने विषय हो। अनि उसले टुङ्ग्याइसकेपछि त सबैले मानेर जाने बाहेक अर्को विकल्प हुँदैन। त्यसो भएर जो कोही भए पनि जनताका लागि व्यक्ति जुनसुकै भए पनि कार्यान्वयन गर्ने नीति विचार बोकेर जाने हो। अलिकता पर्फर्मेन्समा थोरै तलमाथि पर्ला, व्यक्तिको हकमा व्यक्तिको प्रतिभामा केही न केही फरक हुने हुनाले केही न केही फरक पर्ने कुरा एउटा कुरा हो। होइन भने यो नीति प्रधान हो। त्यो नीति बोकेर हिँड्ने कुरा आफै भित्रका एउटै तहका साथीभाइहरू जो कोही हुँदाखेरि पनि रिसाउनु पर्ने त्यस्तो अवस्था हुँदैन। त्यो अहिलेको अवस्था के भएर हो भने अलि हाम्रोमा अराजकता बढी छ समाजमा र व्यक्तिवादी प्रवृत्ति बढी छ। सामूहिकभन्दा व्यक्तिवादी प्रवृत्ति छ, अराजकता छ। त्यसको असर थोरै धेरै एमालेमा पनि यहाँ भएको, समाजमा भएको आउने भयो। त्यही कुरोले अलिअलि असन्तुष्टि सुनिएको त्यो अब 1-2 दिनमा तिनी कुराहरू एमालेभित्र हुँदैनन्। यहाँ पनि व्यस्त हुनुहुन्छ, निर्वाचनकै क्रममा हुनुहुन्छ। हामी कार्यक्रममा करिब अन्त्यमा छौँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले एउटै मात्रै कुरा के गर्न चाहन्छु भने अहिले मुलुक अघि मैले भने जस्तै असाध्यै अप्ठ्यारो अवस्थामा पुगेको छ। जनता धेरै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। अराजकता छ, गरिबी छ, भेदभाव छ, सुशासन छैन, असुरक्षा छ, यो महँगीले ढाड सेकेको छ। यो अवस्थामा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले धैर्यतापूर्वक यो निर्वाचनमा लागौँ, संयम भएर। अनि त्यसपछि आफूलाई मन लागेको, मैले त नेकपा एमालेको उम्मेदवारलाई सूर्य चिन्हमा मतदान गरेर विजयी गराउनुहोस् भनेर आह्वान गर्छु। तर मैले सबैले तपाईहरुलाई मैले अर्को पनि एउटा नेताको हैसियतले, एउटा राजनीतिक कार्यकर्ताको हैसियतले भन्नुपर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नै आफैले लडेर ल्याएको बहुदल हो। त्यसो भएर आफूलाई लागेको, आफ्नो विचारमा आफ्नो वर्मले देखेको, आफूलाई लागेको उम्मेदवारलाई तपाईहरुले मतदान गर्न सक्नुहुन्छ। त्यसका निमित्त तपाईहरु गोप्य मतदान हो, आरामसँग मतदान गर्नुस्। अनि त्यसपछि निर्वाचन सम्पन्न गरौँ। यो निर्वाचन पछिबाट बन्ने नेतृत्वले बल्ल यी सबै समस्याहरू समाधान गर्ने दिशामा हामी अगाडि जानेछौँ। मलाई के विश्वास छ भने नेपाली जनताको अमूल्य मत पाएर नेकपा एमालेले अहिले का यो स्थानीय तहहरूमा, गाउँपालिका, नगरपालिकाहरूमा विजय प्राप्त गर्छ। अनि यो विजय प्राप्तिसँगै अब जनताको समृद्धिको अभियान सुरु हुन्छ। यी सबै समस्याबाट समाधान गर्ने एकमात्र उपाय यही नै छ भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु र सबैले सूर्य चिन्हमा मतदान गरेर सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई विजयी गराउनुहोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका उपाध्यक्ष नेत्रपन्थी। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।